क्या उडेको यार बाइक यार झरा त कस्तो रन गयो त नि बाइक स्पिड आयो क्या उठाऊ त उठाऊ हेलो गाइज नमस्ते म रुपेश राणा वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूले सायद थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भएको छ। हो आज हामी गोकार्ट पोखरा जाँदैछौँ र यो गोकार्ट पोखरा चाहिँ पामेमा छ र अहिले चाहिँ हामी ठ्याक्क पृथ्वी चोकमा छौँ। पृथ्वी चोकबाट हाम्रो आजको भ्लग स्टार्ट भएको छ र अहिले चाहिँ हामी ठ्याक्कै 𝘍𝙬 चोक आइपुग्यौँ होइन। यो 𝘍𝙬 चोकको यो ब्रिज चाहिँ पहिला टिकटकमा एकदम भाइरल भएको थियो होइन, पोखराको 𝘍𝙬 चोक। र अहिले चाहिँ हामी यो बाटो हुँदै लेक साइड हुन्छौँ र लेक साइड हुँदै हामी पामे जान्छौँ। पामेमा आज मजाले गोकार्ट खेलिन्छ होइन। लास्ट टाइम पनि हामी आएको थियौँ पुम्दीकोट आउँदाखेरि हामी गोकार्ट जाने भनेको थियौँ होइन, तर त्यहाँनिर चाहिँ हामीलाई टाइम नपुगेको भएर हामी चाहिँ गोकार्ट जान भ्याइएन। सो हामी पुम्दीकोट मात्रै गयौँ र मैले पुम्दीकोटको भ्लग पनि हालिसकेको छु र हजुरहरूले हेर्नुभएको छैन भने यहाँ माथि पुम्दीकोटको लिङ्क दिएको छु, हजुरहरूले क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ है त। र लास्ट टाइम चाहिँ मैले मेरो भ्लग गरेको भनेको अप्पर मुस्ताङको थियो होइन। त्यसपछि मैले अहिले एकैचोटि अहिले यो भ्लग गर्दैछु किनभने बिचमा चाहिँ तिहार पर्यो र तिहारमा चाहिँ अब त्यही हो देउसी भैलो कार्यक्रम। अहिले मैले देउसी भैलो कार्यक्रमको डान्स भिडियोजहरू पनि हालिरहेको छु, त्यसमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। यदि हजुरहरूले अप्पर मुस्ताङको भ्लग हेर्नु भएको छैन भने यहाँ माथि लिङ्क दिएको छु, त्यहाँ गएर हजुरहरू क्लिक गरेर पनि फेरि हेर्न सक्नुहुन्छ है त। अहिले चाहिँ हामी लगभग लेक साइड आइपुगेको छौँ होइन। अब यहाँबाट चाहिँ हामी राइट लाग्छौँ, यहाँ भित्र भएको बाटो पनि हामी जान मिल्छ पामे होइन, यताबाट सर्टकट बाटो पनि हो। गोकार्ट चाहिँ कहाँनिर छ भने पम बिच नपुग्दै अलिकति अगाडि नैबाट होइन राइट लाग्नुपर्छ, त्यहाँबाट थोरै भित्र लाग्नुपर्छ, त्यसपछि आइहाल्छ होइन। हो यहाँबाट हामी अब भित्र लाग्छौँ र अब चाहिँ थोरै 1.5 मिनट 2 मिनटमा चाहिँ हामी मजाले पुग्न सक्छौँ होइन। थोरै अफ रोड छ। अहिले चाहिँ हामी ठ्याक्क गोकार्ट पोखराको पार्किङ एरियामा आइपुग्यौँ होइन। यो चाहिँ ठ्याक्क गेट छ यहाँ र अहिले चाहिँ हामी बिस्तारै यहाँ पार्किङ लटमा हामी अब बाइक पार्क गर्छौँ। अगाडि देख्नुभयो हजुरहरूले, यहीँनिर हामी गोकार्ट खेल्ने। सो हजुरहरू अब हामीसँगै रहनु होला है त। हाम्रो गाइज यहाँ विजय छ है, साथी विजय छ, सुजन छ, हाम्रो साथी सबिन छ, ऋषभ छ र सलन। अहिले चाहिँ म यहाँ गोकार्ट पोखराको यो काउन्टरमा आएको छु र 10 मिनटको चाहिँ हामीले चाहिँ 700 लाग्दो रहेछ भने 15 मिनटको चाहिँ हामीले 900मा गर्न सक्छौँ र फर्म पनि हामीले गर्नुपर्दो रहेछ। र अब हामी चाहिँ यहाँबाट 2 जनापछि टर्न पाउँछ, त्यसपछि हामी यहाँ राइड गर्छौँ है त। र फर्स्टमा चाहिँ हाम्रो सुजन रेडी छ है गोकार्ट चलाउनको लागि। ल गयो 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 गयो। सेकेन्डमा विजय है। ओके अब 3rd नम्बरमा चाहिँ सबिन जाँदैछ है त। ल ऋषभ चाहिँ अब 4th नम्बरमा जाँदैछ र हाम्रो साथ चलन 5th नम्बरमा जाँदैछ है त। र लास्टमा अब मेरो टर्न आएको छ है, म यहाँ राख्छु गोप्रो अनि म चलाउँछु है त। गयो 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 गयो। ठिक छ होइन, कस्तो भयो त नि फिलिङ्स? रमाइलो भयो। रिस त ल्याम्बोर्गिनी हो नि यार। विजय कस्तो भयो विजय? एकदम रमाइलो। तपाईँ कस्तो भयो त नि एक्सपिरियन्स? रमाइलो, तर कन्भर्स लाएर चाहिँ नगर्नु है, चिप्टिनु। कस्तो भयो एक्सपिरियन्स? खतरा रमाइलो हुँदो रहेछ। एक्सिडेन्ट भयो कि भएन? एकताल एक्सिडेन्ट भयो। हाम्रो एक्सिडेन्ट भएको अवस्था बिस्तारै बिस्तारै बिस्तारै। कस्तो भयो एक्सपिरियन्स? एकदम रमाइलो। कतिचोटि भयो एक्सिडेन्ट? खै 2-3 चोटि भयो होला। हो ए खतरा मजा हुँदो रहेछ।
यो राइट लेगको चाहिँ एक्सिलेटर रहेछ होइन, लेफ्ट लेगको चाहिँ यो ब्रेक रहेछ क्या। दामी दामी दामी, म फुल एक्सिलेटर दबाइरहेको छु है। ये अब साथीहरूसँग सँगै रेस लगाउन पाएको भए झन् दामी हुन्थ्यो होइन। रमाइलो भयो एकदम दामी एक्सपिरियन्स है। सो हामीले भर्खरै अहिले गोकार्ट चलाएर सकिसकेको छौँ र हाम्रो गाइजहरू यहाँ अब जानको लागि रेडी छ। अब यहाँनिर चाहिँ टन्नै मान्छेहरू पनि हुनुहुन्छ, तर अनफर्चुनेटली हाम्रो चाहिँ यहाँ एउटा चाहिँ टायर पङ्क्चर भयो, त्यो टायर चाहिँ आउँदै रहेछ होइन। र यही हो एरिया, लोकेसन मैले हजुरहरूलाई दिइसकेँ, हजुरहरू आउनु होला र एकदमै रमाइलो हुन्छ, एक्सपिरियन्स एकदमै बवाल भयो है। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हामी गोकार्ट खेलिसक्यौँ, हजुरले सबै भिडियोहरू हेरिसक्नुभयो गोकार्ट खेलेको होइन। सो यदि हजुरहरू आउनुभएको छैन भने यहाँ प्लिज डु भिजिट होइन, आउनु होला, खेल्नु होला, रमाइलो गर्नु होला। अहिले चाहिँ हामी लेक साइडतर्फ जाँदैछौँ है। लेक साइडको सेन्टर पोइन्टमा चाहिँ एउटा मिरर मेज रहेछ, त्यहाँ मिरर मेजमा जान्छौँ एकचोटि कस्तो छ होइन, एकदमै रमाइलो हुन्छ भनेर हामीले सुनेको थियौँ। सो हामी चाहिँ अहिले मिरर मेज भिजिट गर्छौँ। हामी चाहिँ अहिले यहाँ मिरर मेज एन्ड इन्फिनिटीमा आएको छौँ होइन। अब यहाँ गाइजहरू सबैजना छ साथीहरू। अब यहाँ जुत्तामा यसरी प्लास्टिक हाल्नुपर्छ होइन। ऋषभ फर्स्ट टाइम आज गोकार्ट पनि फर्स्ट टाइम, मिरर मेज फर्स्ट टाइम होइन। ल हाम्रो विजय चाहिँ पहिले पनि साथीसँग आइसकेको रहेछ होइन। थर्ड टाइम र अहिले चाहिँ हामी यहाँभित्र छिर्दैछौँ है। अहिले चाहिँ हामी त्यहाँबाट निस्केर यहाँ अर्को मिरर मेजमा आउँदैछौँ है। यो चाहिँ इन्फिनिटी रे, जति हेरे पनि नसकिने होइन। यो जति तल ए हुन्छ आज चाहिँ हामी मिरर मेजमा आइपुग्यौँ होइन, धेरै रमाइलो भयो यहाँनिर। अब चाहिँ हामी गैरी गाउँ जाँदैछौँ होइन, दोबिल्लाको बाटो हुँदै जाने हो। सो यहाँबाट चाहिँ लगभग 17-18 किलोमिटर रहेछ, सबै पिच नै रहेछ, बाटो चाहिँ राम्रै छ होइन। सो हामीलाई चाहिँ यहाँबाट लगभग 20-25 मिनट लाग्ला होइन।
त्यसपछि हामी गैरी गाउँ पुग्छौँ। आज चाहिँ त्यहाँ गैरी गाउँमा चाहिँ हाम्रो चाहिँ अलरेडी रुम बुक भइसकेको छ। ग्रिन भ्यू प्याराडाइज रिसोर्टमा हाम्रो आजको नाइट स्टे हाम्रो त्यहीँ हुनेछ। त्यहाँ माथिबाट चाहिँ एकदमै राम्रो पोखराको भ्यू देखिँदो रहेछ होइन। त्यही भएर हामी आजको नाइट त्यहाँ स्पेन्ड गर्न जाँदैछौँ। ये सेट क्या उडेको यार बाइक यार, झर त कस्तो रन गएको त नि। बाइक स्पिड आयो क्या, उठाउ त उठाउ। घोडामा लाग्यो कि घोडामा एकदम नमजाले लाग्यो कि घोडामा। अहिले भर्खरै हजुरहरूले देख्नुभयो होइन, मैले त लाइभ एक्सिडेन्ट नै देखेँ होइन। त्यो बाइक चलाउने त्यो हेलमेट लाउने भाइको चाहिँ केही पनि भएको छैन, ऊ चाहिँ एकदमै फाइनै छ। तर अर्को भाइलाई चाहिँ एकदमै खुट्टामा यता यो थाई र कम्मरतिर लागेको छ। अलिकति उसलाई चाहिँ गाह्रै भएको छ। अब सबैजना राइडरहरूलाई पनि म सेफसँग राइड गर्नु भन्छु होइन, बिस्तारै हतार नगरिकन। र फाइनली हामी अहिले ग्रिन भ्यू प्याराडाइज रिसोर्टमा आइपुग्यौँ गैरी गाउँमा होइन। र अब हामी रुममा जान्छौँ होइन, फ्रेस हुन्छौँ अनि त्यसपछि आएर हल्का रमाइलो गर्छौँ। अहिले चाहिँ रातिको 11:15 भइसकेको छ र अहिले चाहिँ हामी यहाँ खाना खाँदैछौँ। अब हामी यहाँ खाना खान्छौँ अनि हामी रेस्ट गरेर भोलि चाहिँ हामी हुदीकोटको लागि जान्छौँ है त। ओके बाई बाई, गुड नाइट।